फुलकोपी त डामाड होला भएर छ नानी राम्रो छैन फुल एक मुठाको 20 रुपैयाँ तीन मुठाको 50 पहिला पहिलाको भन्दा त अहिले त्यस्तो छैन दिदी अब यो मार्केट छ त्यो सपिङ सेन्टरहरू छ त्यो रोडहरूमा आएर नि अब सबैले त्यो अब यहाँतिरको त्यस्तो व्यापारहरू कम भइरहेको छ अहिले दस तेह्रै छ नि तिन भावमा एक भाव व्यापार छ मान्छे चाहिँ पैसा छैन महँगी छ अनि महँगीको कारण नेपालमा व्यापारै छ व्यापार त अहिले त्यति छैन अनि नेपालमा त त्यस्तै हो क्या अहिले व्यापार छैन अनि त मान्छेसँग पैसै छैन अनि कहाँ व्यापार अब छैन त्यति छैन पहिला त्यति व्यापार थियो अहिले छैन त्यति अब पोहोर भन्दा त पहिले भन्दा त धेरै नै बढिया जस्तो लाग्छ मलाई है यसो हेर्दाखेरि बजारमा त हिजो त पाइबेटेक नै ठाउँ छैन कस्तो यहाँ चाहिँ नि ठेलमठेल भएर यहाँबाट पठाउनु पऱ्यो होइन मान्छेहरू अनि अब अलि पछि परेको हुनाले सामान चाहिँ त्यति महँगो छैन जस्तो लाग्छ मलाई किया चाहिँ पछि भएकोले अनि त्यही भएर अब सामान चाहिँ नि त्यति महँगो जस्तो लागेन होइन सामान चाहिँ बजारमा पर्याप्त छ अब किन्ने कम भयो कि खोइ अस्ति नै किने हो कि होइन धेरै नै छ